नमस्कार साथीहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल स्मार्ट हेल्प नेपालमा। साथीहरु, एमसेल वायर फ्री वाइफाईलाई हाइड कसरी गर्ने भन्ने बारेमा आज भिडियो लिएर आएको छु। साथीहरु, तपाईहरुले आफ्नो वाइफाईलाई यस्तो बनाउन चाहनुहुन्छ कि यसको सिग्नल कसैको मोबाइलमा नहेराओस्, मात्र तपाईँको मोबाइलमा हेराओस् भने यो भिडियोलाई हेर्दै गर्नुहोला। यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यो वाइफाईलाई हाइड कसरी गर्ने भन्ने बारेमा जानकारी दिनेछु। भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनुहोला र च्यानलमा नयाँ आउनुभएछ भने सब्सक्राइब गरिदिनुहोला। अब लागौँ आफ्नो भिडियोतर्फ। साथीहरु, एनसेल वायर फ्री वाइफाईलाई हाइड गर्नका लागि सबैभन्दा पहिला तपाईँहरूले क्रोम ब्राउजरमा जानुपर्नेछ र तपाईँहरूले यहाँ आइपी एड्रेस इन्टर गर्नुपर्ने रहेछ। राउटरको पछाडिमा दिएको छ आइपी एड्रेस 192.168.0.1। त्यसपछि तपाईँहरूले टप राइट कर्नलमा माथि हेर्न सक्नुहुन्छ, लगइनको अप्सन छ सानो, यसमा क्लिक गरिहाल्नुहोला र यहाँ युजर नेम र पासवर्डलाई दिइहाल्नुहोला। त्यसपछि लगइन भइहाल्नेछ। त्यसपछि तपाईँहरूले के गर्नुपर्छ, डिभाइस सेटिङमा जानुपर्ने रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, म जुम गरेर तपाईँहरूलाई हेराइरहेको छु, डिभाइस सेटिङ दिएको छ। त्यसपछि त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि वाइफाई सेटिङमा आउनुहोला। त्यसपछि फेरि एसएसआइडी सेटिङमा जानुहोला। त्यसपछि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ वाइफाईको नाम रहेको छ र पासवर्ड पनि यहाँ देखाइरहेको छ। यदि तपाईँहरूलाई हाइड गर्नु छ भने तपाईँहरूले यसलाई टिक लागेको छ एसएसआइडी ब्रोडकास्ट, त्यसलाई अनटिक गरिदिनुहोस् र यसलाई एप्लाई गरिदिनुहोस्, हाइड भइहाल्छ। जस्तै मैले वाइफाईको पासवर्ड चेन्ज गर्ने बारेमा मैले भिडियो पहिला नै बनाइसकेको छु, तपाईँहरूले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ त्यो भिडियो, र यसरी हाइड गर्न सक्नुहुन्छ यसलाई अनटिक गरेपछि। त्यसपछि तपाईँहरूले के गर्नुहोला, एलाउ गरिहाल्नुहोला र तपाईँहरूले आफ्नो वाइफाईको नाम र पासवर्ड हेरिहाल्नुहोला। यदि तपाईँहरूलाई चेन्ज गर्नुपर्नेछ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले एप्लाईमा क्लिक गरिदिनुहोला। त्यसपछि यहाँ वेटिङ बताउँछ र तपाईँको वाइफाई एकचोटि डिस्कनेक्ट भइहाल्छ र यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ वाइफाई हाइड भइसकेको छ। यस यहाँ स्क्यान गरे पनि आइरहेको छैन, यस मोबाइलमा पनि आइरहेको छैन र यस मोबाइलमा पनि आइरहेको छैन, मतलब यो वाइफाई हाइड भइसकेको छ। अब मैले यहाँ एड नेटवर्कमा गएर क्लिक गर्छु भने यो वाइफाई कनेक्ट हुनेछ। जस्तै वाइफाईको नाम थियो एनसिएल र त्यसको पासवर्ड मैले 1-9 राखेको थिएँ। त्यसपछि म टिक गरिरहेको छु, यसबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ कनेक्ट भइहाल्नेछ र हेर्न सक्नुहुन्छ यहाँ कनेक्ट पनि भइसकेको छ। यस्तै तपाईँहरूले जुनसुकै मोबाइलमा हाइड भएको वाइफाईलाई कनेक्ट गर्न सक्नुहुन्छ यहाँ हाइड गरेर, र अरू मोबाइलहरूमा हेराउँदै हेराउँदैन कि यो वाइफाई तपाईँको छ भनेर हेर्न सक्नुहुन्छ। यो मोबाइलमा पनि मैले कनेक्ट गरेँ अनि हेर्न सक्नुहुन्छ कनेक्ट भइसकेको छ र यो मोबाइलमा अहिलेसम्म कनेक्ट भएको छैन। त तपाईँहरूले यसरी नै आफ्नो वाइफाईलाई हाइड गर्न सक्नुहुन्छ, लुकाउन सक्नुहुन्छ। यसरी लुकाएपछि यो फाइदा हुन्छ कि तपाईँको वाइफाई कसैलाई थाहै हुँदैन कि तपाईँले वाइफाई लगाउनु भएछ, अथवा तपाईँको वाइफाई अरूजनालाई हेर्न पाउँदैन कि यो वाइफाई छ भनेर। साथीहरू, यसरी नै तपाईँहरूले पनि आफ्नो एनसिल वायर फ्री वाइफाईलाई हाइड गर्न सक्नुहुन्छ, यसरी लुकाउन सक्नुहुन्छ आफ्नो वाइफाई अरूको मोबाइलबाट। र तपाईँहरूले जसलाई पासवर्ड दिनुहुन्छ अथवा जुन मोबाइलमा तपाईँहरूले एड गरेर कनेक्ट गर्नुहुन्छ त्यसमा मात्र यो वाइफाई काम गर्नेछ। यदि तपाईँहरूको मोबाइलमा हाइड भएको नेटवर्क कनेक्ट भइरहेको छैन भने त्यसका लागि मैले एउटा भिडियो बनाएको छु, त्यो त्यसको लिङ्क मैले आई बटनमा राखिदिएको छु र डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनुहोला र बताउनुहोला। साथै यो भिडियोलाई लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। म भेट्नेछु तपाईँहरूलाई अर्को भिडियोमा। जय नेपाल।